श्री तारतम सागरको नेपाली स्वरूपको भाषा ग्रन्थको चौथो प्रकरण। सत्य धर्मको स्पष्टीकरण तारतम ज्ञानबाट नै हुन्छ। यसै ज्ञानले सबैका मार्गलाई प्रकाशित गरिदिन्छ। यही ज्ञान अखण्ड परम धामलाई यस नश्वर संसारदेखि भिन्न देखाएर सत्य र असत्यको निरूपण गर्दै अन्त्यमा सबैलाई सुख प्रदान गर्दछ। तारतम ज्ञानका कारण ब्रह्मात्माहरू कुरान र हदिसका गुढ रहस्यमा पनि सद्गुरुद्वारा प्रदत्त निर्देशन हेरिरहेका छन्। यसरी तारतम ज्ञानद्वारा प्राप्त सत्य धर्मको नियमहरूको स्पष्टीकरण गरी सबैलाई अखण्ड परमधामको बाटो प्रशस्त गर्दछ। तारतम ज्ञानद्वारा अखण्ड परमधाम तथा नश्वर संसारको विवरण र सम्पूर्ण धर्म ग्रन्थहरूको रहस्य स्पष्ट भएको छ। यो पनि थाहा भयो कि श्री राजाजीका आज्ञाले श्यामाजी र उनका अङ्गना आत्माहरू अखण्ड परमधामबाट महिमामय रात्रिमा आए। उल्लेख छ, खेलको रचना पूर्व परमधाम मूल मिलावामा परमात्माले आफ्ना आत्माहरूसँग भने, के म तिमीहरूको मालिक होइन? तब आत्माहरूले भने, निसन्देह हजुर नै हाम्रा मालिक हुनुहुन्छ। तब परमात्माले भने, तिमीहरू मायाको खेल हेरेर मसँग विमुख हुनेछौ र मेरा सन्देशवाहकका वचनलाई पनि मान्ने छैनौ। परमात्माले श्यामाजीसँग यस्तो पनि भन्नुभयो, तिमी मायामा नितान्त बोल्नेछौ। जिब्रिल, अस्राफिल आदि फरिस्ता तथा ब्रह्मात्माहरू यसको साक्षी हुनेछन्। त्यसबेला म पनि तिमीहरूसँग रहनेछु। तब तिमीहरू स्वयं जागृत भएर आफ्नो समुदायको साक्षी बन्नु। कुरानमा भनिएको छ, चारौं आकाश परमधाममा 12,000 ब्रह्मात्माहरू विराजमान छन्। तिनको बारम्बार खेल हेर्ने रचनाले अक्षर ब्रह्मको बुद्धि इसराफिल फरिस्ताको अवतरण यस संसारमा भयो। परमात्माकी प्रिया ब्रह्मात्माहरू सर्वोच्च परमधाममा रहन्छन्। यिनैलाई सर्वश्रेष्ठ खासल खास भनिएको छ। यिनको प्रशंसाको कुनै सीमा नै छैन। श्यामाजी स्वरूप सद्गुरुलाई यस संसारमा जति ब्रह्मात्माहरू भेटिए तिनको परिचय कसैलाई छैन। तारतम ज्ञानद्वारा कुरानका गुढ रहस्य स्पष्ट नभई परमात्मा तथा उनका अङ्गनाहरूको परिचय हुन सक्दैन। यो कुनै अनुमानित कथन होइन। गुढ रहस्य यथार्थ रूपले स्पष्ट भएपछि नै यो कथन सत्य सिद्ध हुनेछ। अन्तिम समयका सद्गुरु निर्दिष्ट सत्य धर्मद्वारा नै परमात्मा, श्यामाजी र ब्रह्मात्माहरूको अद्वैत सम्बन्ध बुझ्न सकिन्छ। यी सद्गुरुद्वारा निर्दिष्ट धर्मका शङ्काको लेश मात्र स्थान छैन। स्वयं परमात्मा प्रकट भएर तिनलाई तारतम ज्ञान दिनुभएको छ, जसको प्रशंसा यस जिब्रोबाट हुन सक्दैन। परमात्माले यस खेलमा श्री श्यामाजी, श्री देवचन्द्रजी रुह अल्लाह मुहम्मदलाई यस कारण प्रियतम मासुका भनेका हुन्। परमधाममा तिनका साथ प्रेमको विषयमा संवाद भएको थियो। कुरानमा भनिएको छ, त्यसकारण खेलमा परमात्मा स्वयं आशिक बन्नुभएको छ। दिव्य परमधामको बैठक मूल मिलावामा श्री राजाजीका साथ श्यामाजी र ब्रह्मात्माहरू बीच भएको वार्ताको रहस्य अरू कसैले जान्दैनन्। यस रहस्यलाई त परमधाममा निवास गर्ने परमात्मा स्वयं श्री राजाजी, श्यामाजी तथा ब्रह्मात्माहरू नै जान्दछन्। परमधामबाट अवतरित यी आत्माहरूको समुदायलाई कुरा सुन्ने बित्तिकै विश्वास गर्ने संयमी तथा सत्य धर्ममा चल्ने समुदाय भनिएको छ। सद्गुरुको यस समुदायमा लेश मात्र पनि शङ्काको स्थान रहँदैन। सबै कर्मकाण्डीहरूका मनमा नै शङ्का भइरहन्छ। कुरान अथवा हदिसमा यसरी भनिएको छ, यस्ता मानिसहरू परमात्माको बाटो चिन्दैनन्। वास्तवमा आध्यात्मिक बाटोलाई त परमधामका आत्माहरू नै जान्दछन्। ब्रह्मात्माहरूका अतिरिक्त अरू कोही पनि अद्वैत धाम नजिक आउनै सक्दैनन्। जब जिब्रिल जस्तो महान दूतको पनि पाख बल्न लाग्यो भने सामान्य जीवहरूले त्यस अखण्ड भूमिको दर्शन कसरी गर्न सक्दछन्? जुन परमधामको दर्शन स्वयं जोसको फरिस्ता जिब्रिलले पनि गर्न सकेन भने अरू मानिसहरूको त कुरै के गर्नु?
वास्तवमा परमधाम मूल मिलावाको रहस्य स्वयं श्री राजाजी, श्यामाजी तथा ब्रह्मात्माहरू नै जान्दछन्। यस खेलको रचना श्यामाजी तथा उनका अङ्गभूत ब्रह्मात्माहरूका लागि नै भएको हो र स्वयं श्यामाजी ब्रह्मात्माहरूका लागि नै संसारमा आउनुभएको छ। उहाँ स्वयं सद्गुरु बनी ब्रह्मात्माहरूका लागि तारतम्य ज्ञान लिएर आउनुभयो। वास्तवमा यो सम्पूर्ण कार्य ब्रह्मात्माहरूका लागि नै भएको हो। यी ब्रह्मात्माहरूको चिन्मय शरीर परमधाममा छ। यी आत्माहरू यस महिमामयी रात्रिका 3 खण्ड ब्रजरास जागनीमा 3 पटक खेल हेर्नका लागि श्रोता रूपमा अवतरित भएका छन्। कुरानमा स्पष्ट लेखिएको छ, स्वयं परमात्माले यी आत्माहरूलाई यसरी श्रोताद्वारा यो खेल देखाउनु भयो। ब्रह्मात्माहरू खेल हेर्नका लागि आए। श्यामाजी तिनलाई खेल देखाउनका लागि सद्गुरु रूपमा अवतरित हुनुभयो। यसरी श्री श्यामाजी तिनै प्रकारका खेल देखाएर आत्माहरू तथा ईश्वरी सृष्टिलाई अखण्ड धाममा लिएर जानुहुनेछ। परमधामका ब्रह्मात्माहरूले नश्वर संसारको खेल हेरे। त्यसकारण तिनका प्रतापले नै सबै जीवात्माहरूलाई अखण्ड मुक्ति स्थानमा स्थान प्राप्त भयो। यिनै ब्रह्मात्माहरू तारतम्य ज्ञानद्वारा अखण्ड परमधामको द्वार खोलेर स्पष्ट गर्नेछन्। अखण्ड परमधाम तथा परमात्माको परिचय गराउने तारतम्य ज्ञानको सूर्योदय भइसक्यो। ब्रह्मात्माहरू सर्वोच्च दिव्य परमधामबाट अवतरित भएका छन् तथा जगतका अरू जीव निराकार अन्धकारबाट उत्पन्न भएका हुन्। त्यसकारण संसारका जीवहरूको हृदयमा दुष्ट इब्लिसको वास तथा परमात्माको हृदयमा परमात्माको धाम बनिएको छ। संसारका जीवको हृदय मोहग्रस्त तथा परमात्माको हृदय ब्रह्ममय बनिएको छ। किनभने ब्रह्मात्माहरू श्यामाजी तथा परमात्मादेखि अभिन्न छन्, तर जगतका जीव अजाजिल फरिस्ताको मनरूप इब्लिसका सन्तान हुन्। यस जगतमा 3 प्रकारका सृष्टि छन् भनिएको छ तथा तिनको मूल स्थान पनि अलग अलग भनिएका छन्। श्री श्यामाजीले सद्गुरु रूपमा प्रकट भएर तिनैलाई निर्देशन दिनुभयो, तर सत्य धर्म ग्रहण गर्ने ब्रह्मात्माहरू नै उहाँको निर्देशन बुझ्दछन्। ब्रह्मात्माहरू नै उक्त स्पष्टीकरण बुझेर सत्य धर्मको बाटोको अनुसरण गर्नेछन्। वास्तवमा श्री राजाजीको असीम कृपाबाट नै ती कुराका गुद रहस्यको स्पष्टीकरण गर्दछन्। त्यसकारण तिनै सृष्टिका नियम आचरण स्पष्ट गरिदिनु पर्दछ, जसबाट सबैलाई तिनैको परिचय हुन सकोस्। साथै कुरानको साक्षी पनि दिनु पर्दछ, जसबाट सामान्य मानिसहरू पनि धर्म मार्गबाट विमुख नहुन्। जुन सृष्टि जुन स्थानबाट आएका छन् तिनलाई आफ्नो मूल स्थानको राम्ररी परिचय गराउनु पर्दछ। जुन आत्माहरूमाथि स्वयं परमात्माको आदेश कार्य गरिरहेको छ, तिनका कार्यमा कुनै पनि परिवर्तन हुँदैन। कर्मकाण्डको अनुसरण गर्ने मुस्लिमहरूका लागि कुरानमा 5 नियम बताएको छ। ती यस प्रकार छन्: कलमा मन्त्रपाठ, नमाज नमन गर्नु, रोजा व्रत उपवास आदि, जकात दान तथा हज जियारत तीर्थयात्रा गर्नु। कर्मकाण्ड सराएका मानिसहरू आफ्नो जिब्रोले कलमा पढ्दछन्, कर्तव्य पालनका लागि नमाज तथा रोजा राख्दछन्, आएको 40औं भाग दान गर्दछन् तथा यथाशक्ति तीर्थयात्रा गर्दछन्। तर यति कर्तव्य पालनले मात्र आत्मा कल्याण हुन सक्दैन। जो दुष्कर्म गर्ने कामदेखि सावधान रहन्छ तथा 5औं नियमको पालन गर्नाले स्वयंलाई पवित्र मान्दछ, ती नरकाग्निमा बल्ने छैनन्। तिनलाई तेस्रो मुक्ति स्थान प्राप्त हुनेछ। कुनै यी 5 नियमको स्थानमा धर्मका 10 नियम पालना अन्तिम समयसम्म किन नगरून्? तर ब्रह्मात्माको हृदयका अतिरिक्त अरू कुनै पनि जीवको हृदय परमात्माको धाम बन्न सक्दैन। जो यी 5 नियमको पालन गर्दैनन् त्यसलाई सराएका मानिसहरू मुसलमान मान्दैनन्। तर कुरानमा यसरी भनिएको छ, तिनका यी नियम केवल संसारको नै आचरण हो। कुरानमा यो पनि भनिएको छ, कुरानका चमत्कारपूर्ण रहस्यको स्पष्टीकरण तथा रसुल मुहम्मदको महत्व एक धर्मको स्थापना हुनाले नै सत्य सिद्ध हुनेछ।
उनका मार्गदर्शक हादी रसुलले त सबै मतान्तरका मानिसहरूलाई एकै धर्ममा ल्याउने प्रयत्न गरेका थिए, तर मोहग्रस्त जीव उनका वचनको उल्लङ्घन गरेर भिन्न भिन्न मार्गमा हिँड्न लागे। यस्ता नरकाग्निबाट कसरी बच्न सक्दछन्, जसको भाग्यमा नै पुलेसी रात तरवारको धार समान तीक्ष्ण कर्म मार्गमा काटिनु लेखिएको छ। मिस्कात नामक ग्रन्थमा रसुल मुहम्मदले भनेका छन्, सांसारिक जीवहरूको हृदयमा शैतानको वास छ। ती शरीर मात्रले मनुष्य हुन्, तर तिनको विश्वास विभिन्न मार्गमा विभाजित हुनेछ। उनले यो पनि भनेका छन्, म ती तथाकथित धर्मगुरुहरू इमामदेखि डराउँछु, किनभने ती यस्ता मानिसहरूलाई पथभ्रष्ट गर्नेछन्। यसकारण ती परस्पर झगडा गर्नेछन्, ती अन्तिम समयसम्म छुट्ने छैनन्। यसरी रसुल मुहम्मदका अनुयायी 73 मार्गमा विभाजित भए। तिनमा एक नाजी मार्गलाई श्रेष्ठ मानिएको छ र बाँकी 72 मार्गका विभाजितलाई नारकीय भनेका छन्। यसरी कुरानमा विश्वास गर्ने तथा अविश्वासी मानिसहरूको विवेकपूर्ण विवेक गरिएको छ। कुरानमा यसरी लेखिएको छ, परमात्माले यी नाजी समुदायका मानिसहरूलाई नै उपदेश दिएका छन्। जब सबै समुदायका मानिसहरू ब्रह्मसृष्टिको यस समुदायमा सम्मिलित हुनेछन्, तब संसारमा एकै धर्मको स्थापना हुनेछ। कर्मकाण्डका मानिसहरूको महत्व केवल यस नश्वर संसारमा हुन्छ। कर्मकाण्डका 5 नियम शरीर शुद्धिका लागि हुन्, यो स्पष्ट छ। यसरी कर्मकाण्डका यी 5 नियम अनुसार बाह्य आचरण गर्ने मानिसहरू यस क्षेत्र जगतबाट पर अखण्ड भूमिको बाटोमा जान सक्दैनन्। कर्मकाण्डलाई छोडेर उपासनाको मार्ग ग्रहण गर्ने मानिसहरू नश्वर जगतलाई पीठ फर्काएर अगाडि बढ्दछन्। यसरी उपासनाको मार्ग ग्रहण गर्ने पनि वैकुण्ठसम्म नै पुग्दछन्। यस्ता कलमा नमाज, रमजानको महिनामा व्रत गर्ने आदि कार्य हृदयपूर्वक गर्दछन् र आफ्नो आएको 39औं भाग दानमा दिएर मक्काको यात्रा गर्दछन्। परमात्माद्वारा कुन्न भन्नाले मात्र उत्पन्न भएका जगतका जीवहरूको हृदय पनि असत्य नै हो। यस्ता मानिस वैकुण्ठ छोडेर अगाडि बढ्न सक्दैनन्, किनभने शून्य निराकार आदि तिनको बाटोमा अवरोध बन्न जान्छन्। सांसारिक जीवहरूको हृदय मायावी अथवा मासु मात्रको दल्लो मानिएको छ। हम भी